हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो सर्वोच्च हाम्रो परमप्रभुलाई धेरै धन्यवाद। उहाँलाई महिमा होस् र उहाँलाई नै आदर र भक्ति सम्पूर्ण कुरो उहाँलाई नै होस्। र जति पनि सारा संसारभरि रहनुभएका प्रभुको अति नै आदरणीय भक्तजनहरू जति पनि हुनुहुन्छ, हामीलाई प्रभुमा भएर प्रेम गर्नुहुने र हामीलाई एकदमै सहयोग गर्नुहुने, हामीलाई वास्ता र फिक्री गरिकन हाम्रो निम्ति प्रार्थना गरिदिनु हुने र एकदम हृदय खोलेर प्रभुलाई माया गरिकन मुठी खोलिदिनु हुने सम्पूर्ण प्रभुलाई हामी धन्यवाद दिन्छौँ मण्डली परिवारबाट नै। र ख्रिस्टको नाममा न्यानो अभिवादन जयमसी छ। अनि अब यो घर अनि सम्पूर्ण हजुरको प्रार्थनाको कारण र मुठी खोल्नुको कारणले गर्दा अब यो घर छठ ढलानतिर लाई तयार यहाँ परमप्रभुले बनाउँदै हुनुहुन्छ। यो यताको साइड हो, यो अनि राइट दाहिनेपट्टि साइडको यो भाग भयो। अब यहाँ ढलाइ गर्नको लागि छठ ढलाइ गर्नको लागि चाहिँ यहाँ मिस्त्रीहरूले यहाँ काम गर्दै हुनुहुन्छ। यो पछाडिको भाग यो ब्याक साइड हो, यता पछाडिको यो भाग चाहिँ पछाडिको। अनि झ्यालहरू यसरी छ, अनि यसरी बाँसो गरिराख्नुपर्छ। अब ढलाइको लागि उहाँहरू तयार हुँदैछ, परमप्रभुले तयारी गर्दै हुनुहुन्छ। अनि प्रभुलाई धन्यवाद होस्, धेरै प्रार्थना गरिदिनु भएको लागि धेरै धन्यवाद। परमप्रभुले सम्पूर्ण सारा संसारलाई नै आशिष दिनुभएको होस्। यो चाहिँ टोयलेटको सेफ्टी ट्याङ्की हो। यो ट्याङ्की अहिले भर्खर यहाँ बनाइसक्नु भएको हो, पछाडिको साइड हो यो। यहाँ प्रभुलाई पनि धन्यवाद। यहाँ झ्यालहरू अनि यो चाहिँ अब यहाँ बन्द भएको छैन, भोलि पर्सि बन्द गरिदिनुहुन्छ होला। यो ट्याङ्की एकदमै ठुलै ट्याङ्की छ, गहिराइ नै छ। धन्यवाद होस्। यसरी यो चाहिँ पछाडि यो टोयलेट बाथरुमको झ्याल हो। यो चाहिँ यहाँ चाहिँ यो माथि जाने लिस्नुको लागि र यो चाहिँ एकदम यहाँ अगाडि भाग यो चाहिँ भित्र जाने यो लिस्नु हो। यो चाहिँ अगाडिको भाग एकदम घरको अगाडिको सिमाना है। यो चाहिँ घरको सिमाना चाहिँ अगाडि यो अगाडि यहाँनिर बरान्डा यति सानो पिलरहरूले त यो भित्र जाने बाटो लिस्नु। यसो हामी धेरै पस्नेछौँ। परमेश्वरलाई धन्यवाद। हालेलुया हालेलुया। सर्वोच्च परमेश्वरको धन्यवाद हजुरलाई। अनि यसो टोयलेट बाथरुमको लागि रुम हो यो। अनि एउटा रुम, यहाँ रुम चाहिँ एउटा यो ढलाइको लागि। यहाँ माथि उनीहरूले बिम कसिसक्यो के यति भन्छ यसलाई, सडेसी के भन्दो रहेछ मलाई त आउँदैन पनि हो। उहाँले गरिदिँदै हुनुहुन्छ, 3 दिन भइसक्यो। र माथि जाने यो लिस्नु यो। अनि यो एउटा रुम यसरी सबै उहाँले गर्दै हुनुहुन्छ। प्रभुले सहायता गर्नुभएको छ। अस्ति म यहाँ नआउँदा चाहिँ निकै पानी र घामले अलि दुःख दिए जस्तो छ। एक दिन कति दिन पानी परेर काम भएन, कति घाम लागेर उल्टी रगतै उल्टी गर्नुभयो अरे कति मिस्त्रीहरूले हो। अनि काम गर्नु सक्नु भएन छ। तर जे होस् प्रभुलाई धन्यवाद। जब प्रभुले घरमा ल्याउनु भएर बिहान 6 बजी यहाँ प्रार्थना गर्छौँ। यो चाहिँ सिटी के भन्छ अरे किचन हो। यो चाहिँ किचनको हावा जाने यो किचन रुम। यसो त्यहाँ बेडरुम हो। यसरी रोटेसन हुँदैछ है। प्रभुलाई धन्यवाद छ। तर आएर प्रार्थना गरिसकेपछि चाहिँ पानी र घामले आजको दिनसम्म हामी मङ्गलबार आइपुगेको होला घरमा सेवाहरू बाहिर फिल्डबाट मङ्गलबार आइपुगेको। अनि बुधबार बिहानदेखि यहाँ प्रार्थना छ। घरमा बसेका छैन, तर पनि बिहान उठेर 3 बजी 4 बजी घरमा उठेर प्रार्थना गरेपछि फेरि यहाँ आएर प्रार्थना गर्ने, अनि बाहिर सेवामा फिल्डमा जाने, अनि फेरि बेलुका यहाँ प्रार्थना गर्ने, त्यसरी गर्ने गरेका छौँ है। प्रभुलाई धन्यवाद। यसरी माथि जानुहोस् न हो। यसै गरी यहाँ चाहिँ बनाउनु भएको छैन, अब भोलि नै पर्सिसँगै गर्नुहुन्छ होला। ऊ मिस्त्री भाइले बुन्दै हुनुहुन्छ हो। यसरी प्लास्टिक छाप्दै हुन्छ, यसरी प्लास्टिक छाप्दै हुनुहुन्छ। अब गर्दै हुनुहुन्छ हो। है परमेश्वरलाई धेरै धन्यवाद। उहाँलाई नयाँ नयाँ प्लास्टिक छापेर अब यहाँले सक्नुहुन्छ। अनि त्यहाँदेखि बत्ती लाइनको होला। प्रभुलाई धन्यवाद र धेरै प्रार्थना गरिदिनुभयो। हरेकको प्रार्थनाको सुनाइ प्रभुले सुन्नुभएको छ र आशिष आज दिनुभएको छ। उहाँलाई हृदय खोलेर नि धन्यवाद। अनि मण्डलीको पनि धेरै धन्यवाद छ। अनि गाउँले छिमेकी वरिपरि सबै हरियाली मकैबारी छ है। यहाँ पानी नपरेर कस्तो बिजोग भएको थियो। पानी परेपछि प्रार्थना गऱ्यौँ, पानी यसरी पऱ्यो। अहिले मकै घोगा लाग्नु थालेछ फेरि हो है। प्रभुलाई धन्यवाद। प्रभुले हाम्रो पुकारा सुन्नुहुन्छ। गिटी बालुवा हो, यसरी हरियाली पनि छ। परमेश्वरलाई महिमा। हालेलुया। सर्वोच्च मेरो अबा पिता हजुरलाई धन्यवाद दिन्छु प्रभु। अब जुन दिन ढलाइ हुन्छ या बिहिबार
या बुधबार या बिहिबार ढलाइ हुन्छ। जुन दिन ढलाइ हुन्छ त्यो दिन चाहिँ प्रभुले चाहिँ मौसम साफ गर्नुभएको होस्, मौसम सहायता गर्नुभएपछि प्रार्थना गरिदिनुहोस्। अझै पनि प्रभुका भक्तजनहरूमा निरन्तर प्रार्थना विशेष छँदैछ, गरिदिइराख्नु भएको छ, मलाई थाहा छ। तैपनि म फेरि पनि दोहोऱ्याएर भन्दैछु है, त्यसले गर्दाखेरि किनकि यो मौसमले गर्दा दिन कहिले लाइन आउँदैन हो, बत्ती आउँदैन, रातभरि बत्ती आउँदैन पानीको कारणले गर्दाखेरि। तर आज चाहिँ अघि कतिखेर चाहिँ अहिलेसम्म पुगेको छैन। तपाईँलाई धन्यवाद। र ढलान गर्ने दिन पनि त्यस्तै हुन सकेको होस्। र यहाँ माथि उयो घरको भाइले हामीलाई बत्ती दिनुभएको छ, उहाँ भाइले यहाँ सानो घर उता घरको भाइले बत्ती दिनुभएको छ। यहाँ भाइले चाहिँ अहिलेसम्म पैसा पनि दिनुभएको छैन। तपाईँलाई धन्यवाद है। छोरालाई परमेश्वर धेरै आशिष दिनुभएको होस्। सिटी सरी चलाएर व्यवहार गर्नुहुन्छ उहाँ भाइले पनि है, प्रभु धेरै आशिष दिनुभएको होस्। धेरै छिमेकीहरू असल दिनुभएको छ, सहयोग गर्नुले भन्ने। र त्यो दिन चाहिँ एकदमै प्रभुले बत्ती पनि दिनुभएको होस् र पानी पनि नै, घाम पनि नै, किनकि धेरै गर्मी छ, तराईको ठाउँ त हो होइन। गर्मीले गर्दा धेरै गाह्रो हुन्छ मिस्त्रीहरूलाई बिचरा। प्रभु दयालु हुनुहुन्छ, हाम्रो परमप्रभु विश्वास छ दया गर्नुहुन्छ है। र त्यो दिन चाहिँ एकदम सफा एकदमै दिनुभएको होस्। हामीलाई मौसम सबै दिनुभएको छ, हाम्रो प्रार्थना छ है। हालेलुया। हिराबाद निन्दा खोलाबा इट्ठामा छ। फेरि पछि हामी इटारमा पुगेर फेरि झारेको इँटा हो, 3000 फेरि झारेको इँटा हो। पहिलाको इँटा साफ भयो, फेरि इँटा झारेको पछाडि फेरि प्रभुलाई महिमा होस्। यसरी जुटाइराख्नु भएको छ। रडहरू पनि आज घर झारेको हो, उसलाई धन्यवाद। अझै 6 बन्डल रड आउनु बाँकी नै छ। अरू चाहिँ रड चाहिँ आशिष छ, गला चाहिँ पुग्दैन जस्तो भन्नुभएको छ। प्रभुलाई धन्यवाद। सबै कुरा उहाँबाट नै भएको कुराहरू हो। र साँच्चै नै बाइबलले भन्छ आज्ञा पालन गर्नेहरूलाई कुनै उत्तम कुरा खाँचो छैन, खाँचो पर्दैन भन्नुभएको वचन चाहिँ साँच्चै नै यो भन हेर्दै लाँदाखेरि पुरा भयो जस्तो लाग्छ मलाई। तर मैले आज्ञा पालन त गरेको छुइनँ, प्रभु सेवा मैले काम त केही पनि गरेको छु। तर पनि उहाँले यो आशिष दिनुभएको छ। मण्डलीको प्रार्थना र दयालु प्रभुको हृदय भएको कारणले गर्दाखेरि मलाई लागेको छ। धन्यवाद होस्। हरेक दिन हाम्रो प्रार्थना, हरेक दिन हाम्रो परिश्रम मेहनतमा चाहिँ परमप्रभुले प्रशस्तै नै आशिष दिनुभएको छ। आमेन। हालेलुया। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छु प्रभु, यसैद्वारा यसरी जुटाउनु भएको वहनको लागि धन्यवाद छ प्रभु। बाँकी धेरै कामहरू छ, अझै धेरै लगाउने कुराहरू छ प्रभु, डल्लै छ अझै प्रभु येशू। तर यो सबै कुरा पुरा गर्नुहुन्छ भन्ने म विश्वास छ। हे मेरो अब्बा पिता, जतिले मुठी खोल्नुभयो, प्रार्थना गर्दै भयो देश विदेश आफ्नो दासहरू प्रभु येशू, आज उहाँले परिश्रम गरेर पसिना बगाइकन अर्काको देशबाट प्रभु येशूको कम्पनीमा काम गरेर प्रभु, हाउसमा काम गरेर कति दुःख गरेर प्रभु कमाउनु भएर भेटी छुटाउनु भएको भेटी आज भवन बनाउनु भएको छ। हजुरले प्रभु येशू, हजुरलाई सधैँ महिमासँग बिन्ती प्रार्थना गर्छु प्रभु। आफ्नो छोराछोरीलाई प्रशस्त स्वर्गीय आशिष र जीवन दिनुहोस् प्रार्थना गर्छु यीशु राजा। हालेलुया। इलामदारा लखारा बाबारा सन्दारा खिला बाबारा सेन्देरे खिला बारासी। कारण उहाँको मुठी खोलाको प्रार्थनाद्वारा आज यो भवन हजुरले दिनुभएको छ प्रभु। उहाँको जीवनको लागि प्रशस्त आशिष मिलो, उहाँको परिवारमा, मण्डलीमा, दाम्पत्य जीवनमा, लालाबालामाथि प्रभु फल्दै फुल्दै वृद्धि हुँदै जानको लागि हजुरले एकदमै सहयोग गर्नुहोस् मेरो अब्बा पिता। मेरो पवित्र आत्मा सहायता गर्नुहोस् प्रभु। जति देश विदेशमा हुनुहुन्छ, कन्दरामा हुनुहुन्छ प्रभु येशू, एकदमै बिगडको ठाउँमा हुनुहुन्छ प्रभु येशू, हरेकलाई सहायता बिन्ती प्रार्थना गर्छन्। खाडी मुलुकमा हुनुहुन्छ, उहाँलाई पनि सहायता गर्नु बिन्ती गर्छु प्रभु। धन्यवाद यीशु राजा। हालेलुया। रबन्दला खला बाबा रसा खारा लाबा हिरन्दला खरा बाबा रसा बारा सन्दुरी खाबा छ प्रभु। हजुर इच्छा अनुसार भवन बन्नुपर्छ, जति तल त्यति हजुर इच्छाले हुन सकोस्। अब यो भवनमा चाहिँ धेरै गरिबहरू, दुखेर, अनाथ, विधवाहरू र रोगी बिरामीहरू धेरै आएर प्रभु हजुरको महिमा गर्नुपर्छ। म यही प्रार्थना गर्छु प्रभु, हजुरको महिमाको लागि र मानिसको भलाइको लागि प्रभु। यो भवन बनेको हो मेरो सुख शान्तिको लागि होइन प्रभु, तर आफ्नो जनहरूको लागि प्रभु, असहायहरूको लागि, गरिब दुखीको लागि अनि रोगी बिमारीको लागि प्रभु। चारैतिर रोगी बिमारी लिएर यहाँ हजुरले चङ्गाई गर्नुहोस्, निको पार्नुहोस् प्रभु र जीवन दिनुहोस् प्रभु। मेरो यही प्रार्थना छ मेरो येशू। मलाई कुनै कुरा चाहिँदैन प्रभु, हजुरको महिमा होस् र मानिसको जीवन एकदमै बलाइ होस् र आशिष होस् प्रभु। म यही चाहन्छु। हरेक मानिसको जीवनमा हजुरको वचनले बाबा धुनुहोस् उहाँको पापहरूलाई प्रभु। मानिसको जीवन र परिवारलाई लिनुहोस् हजुरले बिन्ती प्रार्थना गर्छु प्रभु। यो भवनबाट धेरै उद्धार मुक्ति पाउनुपर्छ प्रभु।
यो घरबाट धेरै जीवन पाउनुपर्छ प्रभु, धेरैले शान्ति पाउनुपर्छ, आनन्द पाउनुपर्छ, मेलमिलाप हुनुपर्छ प्रभु। अन्धकारहरू सबै हट्न सकोस्। अब यो जुन ठाउँबाट प्रार्थना गर्छौँ, आराधना गर्छौँ प्रभु, आफ्नो इच्छाले यो काम सो काम सब पुरा गर्नुहोस् बिन्ती प्रार्थना अनुरोध छ। हे मेरो अब्बा पिता, हामी आज्ञाकारी भएर सधैँ हामी हजुरलाई महिमा दिन सकौँ। हामी प्रार्थना गर्छौँ प्रभु, जति यहाँ लगनी लाग्ने भेटीहरू सबै जुटाउनु नि हुनेछ। बिन्ती प्रार्थना गर्छु प्रभु, हजुर जान्नुहुन्छ हृदयको कुराहरू, हजुर बुझ्नुहुन्छ मनको कुराहरू प्रभु, सबै कुरामा सहायता गर्नुभएको होस्। आफ्नो छोराछोरीलाई भनी बिन्ती प्रार्थना गर्छु यीशु, धन्यवाद। हजुरलाई सदा सर्वदा प्रशंसा र महिमा हुन सकोस् पृथ्वीबाट अनि विश्व देश मण्डली विश्व परिवारबाट प्रभु सदा सर्वदा आफ्नो महिमा लिनुभएको होस् प्रार्थना गर्छु। हरेक छोराछोरी प्रभु हामी आज्ञामा रहन पाऊँ, हजुरको डर र भयमा, हजुरको वचनमा, हजुरको इच्छामा नम्र विनम्र भएर प्रभु हामी भएका रिसहरू घमण्डहरू सबै मार्न परोस् यीशुको नाममा। किनकि बाइबलले भन्छ मानिसको रिसले परमेश्वर धार्मिकता आउँदैन, किनकि घमण्ड चाहिँ मानिसलाई पतन हो भन्छ बाइबलले। प्रभु त्यस्तो जीवन कसैको नहोस्, मेरो जीवन लगायत परिवारमा, मण्डलीमा, सारा संसारमा भन्ने बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। छोटो अन्त बिन्ती प्रार्थना हजुरबाट चरणमा राख्दछौँ प्रभु। ढलन कुन दिन हजुरले ढलनको समय दिनुहुन्छ सो कुरा मलाई थाहा छैन, तर पनि प्रभु ढलनको दिन एकदमै साथ दिनुभएको होस्। पानी पनि नपरोस्, घाम पनि नलागोस् प्रभु, लाइन बत्तीले एकदम साथ दिनुहोस्। धेरैको मान्छे जीवनमा आज यस्तो हानि नोक्सानी भइरहेको कुराहरू छ, बर्खाको समय भएको कारणले गर्दाखेरि प्रभु, तर हजुरले सहयोग गर्नुभएको होस्। हजुरलाई हामी कहीँबाट सहयोग पाउँदैनौँ, सपोर्टिङ पाउँदैनौँ, दया पाउँदैनौँ, प्रेम पाउँदैनौँ, आशिष पाउँदैनौँ। हजुरले हुनुहुन्छ सब कुछको भण्डारी मेरा बा पिता, मैले प्रार्थना गर्नेछु। धन्यवाद छ प्रभु। छोटो अन्तर बिन्ती प्रार्थना स्वर्गमा सुनाइयोस् र पृथ्वीमा नै उत्तर आउन सकुने बिन्ती अनुरोध छ। येशूकै नाम आमेन। हालेलुया। फेरि पनि सम्पूर्ण मण्डली परिवारलाई जय मसीह छ। प्रभुले सदा सर्वदा आशीष भएको होस्। आमेन।